सम्पूर्ण दर्शक श्रोता दिएको च्यानलमा स्वागत गर्दछु। गीत सङ्गीत मनोरञ्जन र नयाँ नयाँ जानकारीहरू प्रस्तुत गर्ने हाम्रो प्रतिबद्धता अनुसार आज हामी फेरि नयाँ प्रस्तुतिको लागि युनाइटेड स्टेट अफ अमेरिका वासिङटन डीसीमा आइपुगेका छौँ। आज वासिङटन डीसीमा ठुलो र्याली हुँदैछ। यहाँ चाहिँ हामी यो क्यापिटल हिलको वरिपरि छौँ र आज आयोजना हुन गइरहेको ठुलो र्याली टिपिएस अलायन्सको 13वटा कन्ट्रीहरूको अलायन्सको आज ठुलो र्याली हुँदैछ। पिआर हुँदै सिटिजनसिपको लागि उहाँहरूको माग राख्दै विभिन्न कन्ट्रीहरू साथै यसमा नेपाल पनि समावेश छ र उहाँहरूले चाहिँ विभिन्न सपोर्ट गर्ने संस्थाहरू अनि हाम्रो सिनेटरहरूले पनि आज बोल्ने कार्यक्रम छ। यहाँनिर चाहिँ अहिले भर्खरै न्युयोर्कबाट आइपुगेको ग्रुप अधिकारको नेतृत्वमा यहाँ आइपुगेका छौँ। त्यसै गरी विभिन्न अरू स्टेटहरूबाट 50वटा स्टेटमा नेपाली कम्युनिटीहरू पनि यहाँ उपस्थित हुँदैछ अधिकारसँग समावेश हुन। र यतापट्टि देख्न सक्नुहुनेछ विभिन्न कन्ट्रीहरू। क्यामराम्यान सोम गुरुङजी हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद। यतापट्टि विभिन्न कन्ट्रीका अरू टिपिएस अलायन्सका व्यक्तिहरू पनि समूहहरू पनि यहाँ जोइन हुन आउँदै हुनुहुन्छ। आज हामी अब टिपिएस होल्डरहरूको माग अनि उहाँहरूलाई सपोर्ट गर्ने हाम्रो सांसदहरू अनि नेताहरू र यहाँ विभिन्न सङ्घ संस्थाहरूको भनाइहरू के छ त्यो पनि तपाईँहरूलाई हामी जानकारी गराउनेछौँ। अब यहाँहरूलाई म टिपिएस एलायन्सको आजको यो र्यालीतर्फ डोराउन चाहन्छु। यहाँहरूले आजको कार्यक्रमलाई सुरुदेखि अन्तसम्ममा हेर्नुहुनेछ। एकदमै इन्ट्रेस्टिङ छ। आजको यो नौलो प्रस्तुति यहाँहरूलाई हामी पेश गर्ने कोसिस गर्दैछौँ। दर्शक श्रोताहरू, यहाँलाई हामी यो क्यापिटल हिल वासिङटन डीसीबाट जानकारी दिँदैछौँ। आज यहाँ 13वटा विभिन्न कन्ट्रीहरूको एलायन्स टिपिएस अलायन्सको तर्फबाट विशाल जुलुस हुँदैछ। 13वटा कन्ट्रीहरूमा म्यानमार, एल सल्भाडोर, हाइटी, हन्डुरस, नेपाल, निकारागुआ, सोमालिया, सुडान, साउथ सुडान, सिरिया, भेनेजुएला, यमन रहेको छ। त्यसै गरी पहिला टिपिएस अलायन्समा भएका कन्ट्रीहरू गुनिया, लाइबेरिया एन्ड सियरा लियोन अलरेडी टर्मिनेट भइसकेको छ। अहिले पनि हामीसँग 12वटा विभिन्न कन्ट्रीहरू छ र यो कन्ट्रीहरूलाई सपोर्ट गर्दै आज आफ्नो अधिकारको लागि यो देशमा कतिले यहाँ आफ्नो बिजनेसहरू सुरु गरेका छन्, कतिको यहाँ जन्म भएको छ, नानी बाबुहरू कति हुर्केर यङ भइसकेको छ। यो देशको लागि ठुलो टेवा दिने जनसमुदाय जो विदाउट डकुमेन्ट हुनुहुन्छ उहाँहरूले चाहिँ यहाँको पर्मानेन्ट रेसिडेन्ट हुँदै सिटिजन पाउनको लागि आज यो क्यापिटल हिलमा वासिङटन डीसी युनाइटेड स्टेट अफ अमेरिकाको यो वासिङटन डीसी एक महत्त्वपूर्ण ठाउँ अनि यहाँको क्यापिटल हो। यहाँबाट यहाँ ठुलो यो आफ्नो माग अधिकारको लागि यहाँ वर्तमान प्रशासन र अनि जनप्रतिनिधिहरूलाई दबाब दिनको लागि आफ्नो मागहरू पुरा गराउनको लागि यहाँ उपस्थित भएको छ। यहाँ विभिन्न सङ्घ संस्थाहरू, नेताहरू अनि प्रशासनिक निकाय अनि यहाँको जनप्रतिनिधिहरूले पनि सम्बोधन गर्ने कार्यक्रम रहेको छ। अब यहाँ विभिन्न देशहरूबाट 50वटा स्टेटबाट यसरी भेला हुने क्रम जारी छ। नारा जुलुसहरू बाजा गाजाहरूको साथमा यहाँ भेला भइरहेको छ। यसको नेतृत्व नेपालको तर्फबाट चाहिँ अधिकार जो यसको मेन अफिस न्युयोर्कको क्विन्समा रहेको छ। अनि अधिकारले नेपाली कम्युनिटीहरूको लागि ल्याङ्ग्वेज जस्टिस, ह्युमन राइट्स, वुमन राइट्स अनि वर्कर राइट्सको लागि उहाँहरूले पहल गर्नुहुन्छ अनि इमिग्रेसनको लागि हेल्प गर्नुहुन्छ। त्यो संस्थाको प्रमुख बेन्जामिन हुनुहुन्छ, उहाँ पवित्र बेन्जामिन हुनुहुन्छ। उहाँलाई पनि हामी सकेसम्म यस समयमा फेमा निम्ताउने कोसिस गर्नेछु म।
उहाँको नेतृत्वमा अधिकारको नेतृत्वमा 50वटा स्टेटबाट नेपाली कम्युनिटी टिकट होल्डरहरू साथसाथै सपोर्टरहरू पनि यहाँ भेला भइरहेका छन्। यहाँहरूलाई आज हामी यो जानकारी दिइरहेछु, यहाँहरूले हेर्न सक्नुहुनेछ। श्रोताहरू साँच्चै नै अहिले विशाल जुलुस सुरु भएको छ। वासिङटन डिसी क्यापिटल हिलबाट ठुलो जनसभा जुलुस सुरु भएको छ। अब आज यस जुलुसबाट साँच्चै नै काङ्ग्रेसम्यानहरूको आँखा खुल्नेछ अनि उहाँहरूको हृदय खोल्नेछ। यहाँ जति पनि कागजपत्र विहीनहरू छ उहाँहरूले PR, पर्मानेन्ट रेसिडेन्ट, ग्रिन कार्ड अनि नागरिकतामा लैजाने यो विधेयकलाई पारित गर्नको लागि काङ्ग्रेसमा दबाब दिनको लागि अहिले यो जुलुस भइरहेको छ। आजको जुलुसलाई ठुलो नेताहरूले यहाँको जनप्रतिनिधिहरूले सम्बोधन गर्ने कार्यक्रम पनि रहेको छ। यो क्यापिटल हिलबाट यहाँहरूलाई म जानकारी गराउँदछु। अहिले यहाँनिर आइपुगेको हाम्रो नेपाली कम्युनिटीको अधिकारले लिडिङ गर्दै हुनुहुन्छ। अधिकारमा 50वटै स्टेटबाट यसरी भेला भएका छन्। आफ्नो भाषामा नेपालीहरूले अहिले नेपालीमा गाउँदैछन् भने, नारा लगाउँदैछ भने आफ्नो स्पेनिस अनि युरोपियन कन्ट्री अनि अफ्रिकन कन्ट्रीको विभिन्न भाषाहरूमा पनि उहाँहरूले आफ्नो मागहरूलाई प्रस्तुत गर्दै हुनुहुन्छ। अहिले हामी यो अधिकारको भेटतर्फ अनि त्यसपछि अनि पछाडि पनि थुप्रै जनसमुदायहरूको यहाँ अगाडि बढ्ने क्रम छ आफ्नो नारासहित।
वर्षहरू जोड नारा भन्किरहेको छ विभिन्न भाषामा। युनाइटेड स्टेट अमेरिका इज वान अफ द इमिग्रेन्ट कन्ट्री। यहाँ विभिन्न भाषा भाषी धर्मावलम्बी अनि संस्कृति बोकेका नारा झाँकीहरू विभिन्न भाषीहरूको नारा भाषामा उहाँहरूले नारा लगाउँदै हुनुहुन्छ। भाषा जे भए तापनि संस्कृति परम्परा धर्म जे भए तापनि उहाँहरूको एउटै माग रहेको छ, यहाँ हुनेहरूलाई यहाँको नागरिक अधिकारको लागि नागरिक अधिकार हुनुपर्छ भनिकन यहाँ जोरदार नारा भन्किरहेका छन्। यस समय हामी क्यापिटल हिलबाट वासिङटन डिसीको क्यापिटल हिलमा छौँ। यहाँ चाहिँ हाम्रो कङ्ग्रेस मेम्बरहरूको जिल्ला रहेको छ। जिल्लाको वरिपरि क्यापिटल हिलबाट उहाँहरूलाई कङ्ग्रेसबाट सिनेटबाट बिलहरू पास गराउनका लागि दबाब दिनलाई यहाँ जनसमुदाय उपस्थित भएका छौँ। यहाँ प्रशस्त मात्रामा विभिन्न कन्ट्रीहरूबाट जनसमुदायहरू उपस्थित भएका छ। विभिन्न भाषाहरूमा यहाँ नाराहरू भन्किरहेको छ। यहाँ देख्न सक्नुहुनेछ। एल साल्भाडोर, हाइटी, हन्डुरास, नेपाल, निकारागुआ, सोमालिया, सुडान, साउथ सुडान, सिरिया, भेनेजुएला, यमन, दुनिया, लाइबेरिया र सिएरालियोन विभिन्न कन्ट्रीहरूबाट जनसमुदायहरू यहाँ उपस्थित भएको छ। यहाँ आफ्नो आफ्नो नाराहरू भन्काइराख्नु भएको छ। उहाँहरूको नारा भाषाहरू फरक परे तापनि एउटै नारा रहेको छ। यहाँ जन्मेकाहरू जसको आमा बुवाहरू प्यारेन्ट्सहरू नागरिकता दिनु छ, त्यो बच्चाहरू अहिले हुर्केर जवान पनि भइसकेका छन्। त्यो नानी बाबुहरू अनि जसले यो देशलाई ठुलो कन्ट्रिब्युट गरेको छ आर्थिक रूपमा, अनि उहाँहरूको व्यापार बिजनेसहरू यहाँ फस्टाइएको छ। अनि अमेरिका फेडरल गभर्मेन्टलाई ठुलो मात्रामा ट्याक्स उहाँहरूले तिर्नुभएको छ। यिनै आधारमा नागरिक अधिकारको लागि लडाइँ लड्नलाई यहाँ उपस्थित भएको छ। नेपाली कम्युनिटीबाट पनि आफ्नो नागरिक अधिकारको लागि उपस्थित आफ्नो अधिकारको लागि लड्न अधिकार संस्थाबाटै अधिकार एउटा वुमन लिडिङ अर्गनाइजेसन इन्डिपेन्डेन्ट अर्गनाइजेसन हो। अनि अधिकारको नेतृत्वमा नेपाली कम्युनिटी पनि आजको जुलुसमा सहभागी भएको छ। अनि यो विशाल सभालाई अब केही समयपछि कङ्ग्रेसम्यानहरू अनि विभिन्न कन्ट्रीबाट विभिन्न स्टेटहरूबाट प्रतिनिधिहरू आएर सम्बोधन गर्नुहुनेछ। केही सम्बोधनहरू अगाडि सकिएको छ र केही सम्बोधनहरू बाँकी नै छ। यहाँ यसरी आफ्नो नाराहरूसहित अगाडि बढ्दैछ। अब यसपछि विभिन्न देशको नाराहरू झाँकीहरू अगाडि बढ्ने क्रम जारी नै छ। यहाँका ठुला मिडिया राष्ट्रिय समाचार माध्यमहरू पनि आजको यो कार्यक्रमलाई प्रत्यक्ष रूपमा प्रसारण गर्दैछन्। विभिन्न मिडियाकर्मीहरूको पनि उपस्थिति रहेको छ र विभिन्न भाषीहरूले। अब अहिले दर्शक श्रोताहरू यहाँ वर्षा पनि भइरहेको छ। वर्षाको कुनै पर्वाह नगरिकन पानी अघिसम्म जोडले घाम लागिरहेको थियो। चण्डलपुर घाममा पनि उहाँहरूले नारा लगाउनुभयो। अहिले वर्षाको पर्वाह नगरिकन उहाँहरू आफ्नो मागहरूलाई लिएर अगाडि बढ्दै हुनुहुन्छ।
दर्शक श्रोताहरू अब आज हाम्रो यो र्याली हामी वासिङटन डिसीको क्यापिटल हिलबाट अहिले हामी व्हाइट हाउसको नजिकतिर पुगेका छौँ। यो टिपिएस अलायन्सको बिग प्रोटेस्ट आज ठुलो मात्रामा र्याली भइरहेको छ। यहाँहरूलाई अगाडि नै मैले जानकारी गराइसकेको छु। अब यहाँबाट आमसभा परिणत हुनेछ अनि वक्ताहरूले यसको बारेमा बोल्नुहुनेछ। अब यहाँ विभिन्न 15वटा कन्ट्रीको टिपिएस होल्डर प्रतिनिधिहरू लिडरहरू अनि यहाँ सिनेटका सिनेटरहरू आफ्नो प्रतिनिधिहरूले अनि सम्बन्धित सरकारवालाहरूले बोल्ने क्रम रहेको छ। अब हामी यहाँबाट आमसभातर्फ लैजाँदैछौँ। पछाडि देख्नुहुन्छ निलो टी सर्टमा यो चाहिँ डेफिनेटली अधिकार नेपाली कम्युनिटीको लिडिङ गर्दै अधिकार हुनुभएको छ। अनि विभिन्न सङ्घ संस्थाहरू विभिन्न कन्ट्रीका आफ्नो आफ्नो टी सर्टहरू बेग्ला बेग्लै विभिन्न भाषामा आफ्नो माग राख्दै होइन विभिन्न भाषीहरू उपस्थित भएका छन्। तर सबैको माग एउटै रहेको छ, यहाँ जति पनि हुनुहुनेछ सबैलाई पर्मानेन्ट रेसिडेन्टको लागि नागरिकताको लागि उहाँहरूले चाहिँ पहल गर्नुभएको छ। उहाँहरूको माग रहेको छ। साँच्चै नै हामी कामना गर्दछौँ सबैको यो मागहरू छिटै नै सम्बोधन हुनेछ। हुन्छ, अब हामी आमसभातर्फ यहाँहरूलाई लैजानेछौँ। हस्, धन्यवाद। I'm delighted to be here with everyone. So let us be grounded in this historical moment, reminding ourselves that we stand on the shoulders of our parents, our elders, who have been fighting shoulder to shoulder for over 30 years. Woo! As a peer Latinx DACA recipient myself, I am far too familiar with the struggles our community has endured. I was born in Mexico and came to the US back in 2004. Growing up, I knew I was different from my peers. I couldn't travel like my classmates. I couldn't apply for jobs, and I couldn't apply for my driver's license. I was limited from reaching my full potential, just like many like you here today. DACA changed my life. I am tired of anti-immigrant politicians using our lives as political motivation to mobilize our base. Congress must ensure that immigration provisions stay in the budget. Congress must deliver a path to citizenship for millions of immigrants who call this country home. We know that frontline communities of immigrants and refugees are key in the construction of
green and caring economy that doesn't leave anybody behind. And And speaking about citizenship, care, and climate, it is my pleasure to introduce a true champion of planet, people and planet, from the great state of Minnesota, land of 10,000 lakes, Congresswoman Ilhan Omar! Minnesota always represents, and we always have to talk about the number of lakes we have. So thank you, Marco, for that wonderful introduction and for reminding people that we do hail from the great state of Minnesota, where there is 10,000 lakes in our home city of Minneapolis. It is wonderful to be with you all today, to make our voices loud and clear. We need pathway to citizenship. We as immigrants know that setbacks happen, but they are not the end of the road. So even though we face a setback in the fight to include pathway to citizenship in the budget reconciliation package, we are not deterred. This is our once-in-a-lifetime opportunity to do the right thing and create an immigration system that brings humanity to the forefront. We have the House, the Senate, and the White House. We will not accept any excuse for the inability to provide pathway to citizenship. A partisanship majority of voters are on our side. The president strongly supports it. We have no excuses. Since the founding of this nation, immigrants have been integral to the development and the diversity that makes America so unique. Many immigrants and refugees like myself have escaped war, oppression, socioeconomic strife in our homelands to seek better opportunities in the United States. But our nation's immigration system is fundamentally unjust and tragically inhumane. My position will always be to establish a just immigration system that welcomes and protects all human beings. Una pausa para interpretación. Es muy maravilloso estar aquí con todos. ¿Para qué? Para obtener un camino a la ciudadanía. Todas las luchas pasan por retos y ahorita hemos pasado un reto, pero eso no es derrota y tenemos que seguir peleando hasta el final. No nos detendremos. Aquí estamos fuertes, empujando, porque sabemos que tenemos el apoyo del presidente, sabemos que tenemos mayoría en el Senado, que tenemos números en la Cámara y ahora es el tiempo para obtener el camino a la ciudadanía. Yo siempre estaré en el lado de pelear por nuestra dignidad, por nuestra humanidad. Y lo que sabemos es que el sistema actual migratorio de este país es inhumano.
y no podemos soportarlo más. As someone who has been told to go back to where I come from thousands of times, including by the previous President of the United States, I know how hateful and painful this xenophobia is. To all the TPS recipients, DACA recipients, and undocumented people, never forget that you exemplify the very best of our country and you belong here. Nosotros venimos huyendo guerras, opresión, economías derrotadas. Y yo, como inmigrante misma, sé lo que es ser rechazada. Muchas veces he escuchado que me vaya de aquí, que me vaya de donde vine, incluyendo del presidente anterior. Yo lo que tengo que decir es a todos los tepecianos, a todos los que tienen DACA, a todos los indocumentados, ustedes merecen estar aquí, merecemos estar aquí. Immigration justice is so much more than changing our broken immigration system. It means that when our federal government is providing relief due to the pandemic, that immigrants are not left out of programs for stimulus payments and child tax credits. I was so horrified to find that mixed status families were excluded from the first rounds of stimulus payments last year. That's why we immediately introduced a bill that would ensure that these families receive stimulus payments and mixed family status families were included in the second and third rounds of payments. We will not stop fighting for immigrants to access the rights and privileges they deserve. Justicia migratoria no solo significa arreglar el sistema como lo conocemos. Un ejemplo, cuando nuestras comunidades fueron devastadas por la pandemia, en vez de apoyar a todos, vimos un sistema que excluyó a muchas familias con estatus mixto. Por eso yo y otros presentamos una propuesta de ley que cambiaría eso para el segundo y el tercero estímulo, porque todos en un momento de crisis necesitan acceder beneficios, necesitan acceder ayuda. So here's what we have to do. We have to refuse to accept to let an unelected advisor to be the reason dreamers aren't protected. We have to refuse for a single senator to go home without explaining to their constituents that the reason they didn't get pathway to citizenship is because they didn't stand up to an unelected advisory parliamentarian. I don't know about you, but I'm tired of people making promises they're not willing to keep and fight for. I am tired that every election cycle, politicians come into our neighborhoods and tell us they will deliver pathway to citizenship if we give them the majority, and then allow for excuse after excuse to get them off the hook. This is the end. We are no longer accepting any of their excuses. No podemos aceptar que
que una persona no elegida, la parlamentaria, que toma una decisión que impacte tantas vidas, que influencie tanto a senadores, que pueden, si tienen la valentía, si se paran firme contra esa decisión, todavía empujar un cambio, el cambio que estamos demandando. Yo no sé de ustedes, pero yo ya estoy cansada de que estos senadores nos prometen otra y otra vez que nos van a dar un camino a la ciudadanía si les ayudamos a ganar sus elecciones. No es posible que los senadores en este momento tomen esta decisión plenamente y se laven las manos de responsabilidad de no hacer todo lo posible. No los vamos a dejar, nos tienen que ver en los ojos como el pueblo que los eligió para explicarnos por qué ellos no pusieron su carne, su piel encima del fuego. So let me just end by saying this. Senate Majority Leader Chuck Schumer and the White House have and can disregard the advice of the parliamentarian. And they must. I want you to know that our fight is just. Our fight is on the right side of history, and we will win. Mi pedido, la demanda es de que el senador mayoritario Schumer tiene y debe ignorar esta decisión de la parlamentaria. Y otros líderes tienen que mantenerse firmes y seguir adelante sin importar esta decisión, porque sí se puede. Yes, we can. We will win. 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 नमस्ते मेरो नाम नीता केसी हो म अधिकारको मेम्बर घरेलु कामदार र टिपिएस होल्डर हो म न्युयोर्कबाट आएकी हुँ Hello everyone, my name is Nita Casey, a domestic worker and a TPS holder from Nepal and a proud member of Adhikar in Kask. I represent the more than 15,000 Nepali TPS holders in this country. आज म 15,000 नेपाली टिपिएस को प्रतिनिधित्व गर्दै यहाँको सामु आएकी छु आज यहाँ तपाईहरुको सामु आउन पाउँदा खुसीले गदगद भएकी छु अनि त्योभन्दा पनि बढी यो आन्दोलनलाई एकदमै शक्तिशाली भएको महसुस गरेकी छु I'm honored to be here with you all and be a part of this movement. Take a moment and look around you. See how powerful our movement is. And I feel powerful today with you all here. टिपिएस पाएदेखि म काम गर्न पाएकी छु र मेरा बालबच्चालाई नेपालमा भेट्न पाएकी छु टिपिएसबाट केही सुरक्षा त प्राप्त भएको छ यसबाट स्थायी केही छैन म घरेलु कामदार भएर 11 वर्षसम्म काम गर्दै यस देशमा कर तिर्दै आएकी छु As a TPS holder, I'm able to work and travel back home to Nepal to see my children. It has given me some protection, but this is not permanent. I have been a domestic worker for 11 years and I have been paying my taxes to the US government since then. पहिले कोभिडको महामारीमा मेरो दिदी बहिनीहरू घरेलु कामदार भएर काम गर्ने ठाउँमा नै गएर बस्ने गरेका थिए यस्तो परिस्थितिमा पनि हाम्रो ज्यान जोखिममा राखेर काम गरिरह्यौं
हामीले यहाँ त्यतिखेर आर्थिक स्थिति बढाइरहेका थियौँ र अहिलेसम्म निरन्तर रूपमा गरिराखेका छौँ। During this pandemic, many of my sisters who are TPS holders, domestic workers, continue to work, live-in nannies and housekeepers with their employers for safety. We have kept the economy moving and continue to do so. अमेरिका धेरै अवसर पाउने देश हो। हामी यहाँ वर्षौंसम्म बसेर हाम्रो जिन्दगी नै सुम्पेका छौँ। यो देशलाई बनाउने हामीले सबैले धेरै योगदान दिएका छौँ। America is the land of opportunities. Yeah. We have dedicated our lives to build this country and made it proud. And hundreds of thousands of TPS holders like myself want to continue contributing to this country. And we are the economy and try to continue to move this economy. Yeah. देशलाई हामीले गर्वको बाटोमा लगिरहेका छौँ। सयौं हजारौं टिपिएसबाट निरन्तर रूपमा मैले जस्तै आर्थिक अवस्था बढाउन धेरै योगदान पुर्याइरहेका छौँ। हाम्रो परिवारले पनि अमेरिकाको सपना पाउनका लागि पनि लायक छौँ। हिजो मात्र हामीले सिनेट सांसदबाट हाम्रो पक्षमा नभएको निर्णय सुन्यौँ। यसले गर्दा हामी धेरै निराश भएका छौँ। तर मलाई आशा छ हामी सबैलाई आशा छाडेका छैनौँ। यस देशको नागरिकता पाउन हामी निरन्तर लडिरहनेछौँ र आज म यहाँ देखिरहेकी छु हामीले हार मानेका छैनौँ। Our families deserve to have full access to the American dream. Yesterday we heard the decision from Senate parliamentarian that was not in our favor, which has left me feeling devastated. I feel scared and unsure of what I'm going to do. But our fight for citizenship continues. And I can see that today we have not given up. We can! हामी गर्छौँ, we can! Oh, हामी सक्छौँ. Yes, we can. Oh, हामी सक्छौँ, yes we can! Oh, हामी सक्छौँ, we can!